काठमाडौँमा माघको चिसोले जसरी काठमाडौँवासीहरू चिसोको महसुस गरिराखेका छन् राजनीतिक वृत्तमा न्यायिक क्षेत्रमा सुशासनका क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अगाडि गरेको निर्णयका कारण फेरि गर्मी बढेको छ काठमाडौँ तातिएको छ मुलुक तातिएको छ नेपाली कङ्ग्रेस पार्टी संसदीय लोकतन्त्रका लागि दशकौँ सङ्घर्ष गरेको पार्टी हो हिजो मात्रै हामीले संसद अवरोध गऱ्यौँ नेपाली कङ्ग्रेस पार्टीको यो रहर होइन नेपाली कङ्ग्रेस पार्टीले सबै समस्याको निराकरण सबै किसिमका अन्याय अत्याचार उत्पीडनको न्याय माग्ने थलोका रूपमा संसदलाई मानेको छ त्यसैले हामी सबै विषयहरू संसदमा उठाउँछौँ हामीले उठाउने विषयहरू संसदीय मर्यादाभित्र रहेर हुन्छन् त्यसकारण आज पनि हामी यो संसदको यो गरिमामय सदनमा सभामुख महोदय मार्फत हामी भनिरहेका छौँ कि भर्खरै मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय झट्ट हेर्दाखेरि अख्तियार दुरुपयोग गर्नुपर्ने अरू निकायहरूका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने अख्तियार आफैले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्ने हामीलाई लागेको छ अख्तियारको दुरुपयोग गर्यो कारण प्रष्ट छ ललिता निवास जग्गा प्रकरण काण्ड जसमा जुन प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभयो उहाँले त्यसलाई उपलब्धिका रूपमा लिनुभएको छ मेरो मन्त्री परिषदले गरेको निर्णय हो यो उपलब्धि हो भन्नुभएको छ जसले त्यो गुरु योजना प्रस्तावको परिकल्पना गर्नुभयो मुख्य सचिव र उहाँको संयोजकत्वमा भएको छ उहाँले यसलाई गौरवमय आयोजना भन्नुभएको छ जसले योजना प्रस्ताव गर्नुभयो जुन योजना अन्तर्गत मन्त्री परिषदले निर्णय गर्यो योजना प्रस्ताव पेस गर्ने व्यक्ति उन्मुक्ति पाउने अत्यन्तै महान व्यक्ति जसले मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गर्नुभयो उहाँ पनि महान व्यक्ति र जो निर्णयबाट लाभान्वित हुनुभयो र लाल पूर्जा बोकेर हिँड्दै हुनुहुन्छ उहाँ पनि महान व्यक्ति तर जसले जसले त्यो प्रधानमन्त्रीको होस् वा सचिवको होस् वा प्रक्रियाभित्रबाट र जे भएको हो त्यो उहाँको मन्त्रालय अन्तर्गत पनि पर्दैन लाल पूर्जा बनाउने कुरा काट गर्ने कुरा जग्गा धनी किटान गर्ने कुरा मोही खडा गर्ने कुरा भौतिक पूर्वाधार मन्त्रालयमा पर्छ जो सामान्य व्यक्तिले पनि बुझ्ने कुरा हो उहाँको आयोजनामा पर्ने कुरा बाल्वाटार परिसर साँगुरो भयो यसलाई विस्तार गर्ने भन्ने गुरु योजना बन्यो त्यो गुरु योजना प्रधानमन्त्रीलाई मन पर्यो प्रधानमन्त्रीलाई मन परेपछि परे तालुकदार मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय भयो बाटोको आकार कस्तो बनाउने कति क्षेत्र विस्तार गर्ने भन्ने योजना मागियो त्यो योजना मागेर लग्दाखेरि प्रस्ताव लाँदाखेरि सो त सामान्य प्रक्रियाबाट गएको मन्त्रीलाई मुख्य दोषी करार गर्ने र करोडौँको बिगत थुपार्ने उहाँलाई कसुर सजाएको माग गर्ने तर जसको जसले निर्णय गर्नुभयो र निर्णय गर्ने व्यक्ति चाहिँ निर्दोष ठहरिने जुन निर्णयबाट लाल पूर्जा बोकेर अहिले पनि ब्याङ्कमा उनपचास लाख ऋण त्यही लाल पूर्जाबाट आइराखेको छ उहाँ पनि निर्दोष ठहरिने र यो प्रक्रियाबाट के देखियो भने हामीले बाल्यकालमा पढेका थियौँ अन्धेर नगरी चौपट राजा टक्की टक्की शेर खाजा यो नेपाली कङ्ग्रेसको आजको यो संसदमा गरिमामय संसदमा हामीले आपत्ति गर्नुपर्ने विषय यही नै हो सभामुख हिजो पनि हामीले गाउँघरमा स्कुल पढ्दाखेरि बाबुआमाहरूले हजुरबा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो बाख्री हरायो सिँगारी हरायो भन्ने कुरा होइन बाबु तस्कर पल्कियो भन्ने कुरा थियो नेपाली कङ्ग्रेसले भ्रष्टाचार मुक्त सुशासनयुक्त सरकार सञ्चालन हुनुपर्छ कानुनी राज्य हुनुपर्छ विधिको शासन हुनुपर्छ भ्रष्टाचार र बेविचार विभिन्न खालका कुशासनबाट प्रजातन्त्र दिगो हुन सक्दैन भन्ने हाम्रो मूल्य मान्यता र नेपाली कङ्ग्रेस पार्टीको मर्म हो त्यसै कारण नेपाली कङ्ग्रेसको बहुमतको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन ल्याएर गठन गरेको हो र जसलाई अहिले हामीले संवैधानिक अङ्ग बनाएका छौँ संवैधानिक अङ्ग किन बनाएका हौँ सरकारले गठन गर्ने आयोगभन्दा माथि संवैधानिक अङ्ग बनाउनुको कारण के हो यसले तटस्थता कायम गर्छ यसले निष्पक्षता कायम गर्छ यसले तेरो र मेरो छुट्याउँदैन यसले कसुरदारलाई मात्रै पक्रिन्छ भनेर हो तर यहाँ कसुरदारहरूले उन्मुक्ति पाउने र निर्दोषहरू थुनिने कुरा सामान्य प्रशासनको पद्धतिमा हामीले सुनेका छौँ प्रहरी प्रशासनमा लेखिएको हुन्छ संयौँ अपराधीहरूले छुट पाउन सकुन् सक्छन् तर एउटा पनि निर्दोष नपरोस् कानुनको दायरामा नपरोस् निर्दोष नपरोस् भन्ने हो तर यहाँ एउटा निर्दोषलाई पक्रिएर सारा कसुरदारहरूलाई उन्मुक्ति दिने जुन पद्धतिको थालनी भयो त्यसका विरुद्धमा नेपाली कङ्ग्रेसको गम्भीर आपत्ति हो त्यसकारण हामी आज भन्दैछौँ सेवामुख मधे जस जसले स्वीकार्नु भएको छ केही देखिएको छ म लाल पूर्जा फिर्ता गर्छु म जग्गा फिर्ता गर्छु त्यसकारण उहाँहरूलाई उन्मुक्ति दिएको हो अहिले बजारमा सामाजिक सञ्जालमा ठट्टा मजाक हुन थालेको छ ठट्टा मजाक गजब हुन थालेको छ एउटा डाक्टरले अस्पतालमा बिरामीको किडनी चोरेछ अब चार वर्ष अगाडि चोरिएको किडनी फिर्ता गर्यो भने त्यो डाक्टरलाई कारवाही हुन्छ कि हुँदैन कुनै एक चोरले काहीँ चोरी गर्यो प्रहरीमा पक्राउ पर्यो एक वर्षपछि चोरेको सामान साउ शाम ब्याज फिर्ता गर्यो भने पक्राउ पर्छ कि पर्दैन त्यसैले न्याय प्रशासन क्षेत्रलाई जसले न्यायिक निरूपणका लागि चाहिँ उच्च ओदामा उच्च तटस्थ पदमा बसेर निरूपण गर्नुपर्ने हो त्यस्तो निकायलाई नै सरकारको छायामा राखेर सरकारको प्रभावमा राखेर हिजो मात्रै सरकारका प्रवक्ताको अभिव्यक्ति आयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको काम कारवाही पनि सरकारको एक उपलब्धि हो भनेर आज सञ्चार माध्यममा आएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग साँच्चै हामीलाई लागेको थियो हिजोसम्म शङ्का मात्रै लागेको थियो यो सरकारको कतै छाया बनो कि भनेर हाम्रो सचेतकले हिजो संसदमा अभिव्यक्ति राख्नु भएको थियो त्यसको लगत्तै सरकारका प्रवक्ताको आएको छ यो सरकारको उपलब्धि हो भने सरकारको नियोजित कार्यक्रमभित्र काङ्ग्रेसका मान्छे थुल्ने काङ्ग्रेसका मान्छेलाई दोष लगाउने जुन प्रपञ्च रचियो यसमा राजनीतिक प्रतिशोध छ कि छैन भनेर हामी भन्न सक्छौँ र यो विभेदपूर्ण छ कि छैन यो पक्षपातपूर्ण छ कि छैन त्यसैले अख्तियार दुर्पेश अनुसन्धान आयोग सरकारको छाया भएर सरकारको एउटा निकायको रूपमा बसेर प्रतिरोधी विरोधी जतिलाई आफ्ना पक्षकालाई बोक्ने र विरोधी जतिलाई ठोक्ने जुन नीति लिएको छ यसका बारेमा हाम्रो गम्भीर आपत्ति भएको हुनाले सभामुख महोदय आज पनि हामी यो विरोधका रूपमा यो आपत्ति प्रकट गर्न यो संसद सुचारू रूपले सञ्चालन गर्न सभामुख महोदयलाई सहयोग गर्न नसक्ने कुराको जानकारी गर्दछु धन्यवाद मान्य सदस्यहरू मैले हिजो पनि अलिकति सङ्केत गरेकै थिएँ किनभने अब यो जे विषय तपाईँहरूले उठाउनु भएको छ यो विषय अदालतमा गइसकेको छ त्यसकारण हाम्रो व्यवस्थापिका संसदको क्षेत्राधिकारभित्र पर्दैन भनेर मैले भनिसकेको छु र हिजो पनि र आज पनि राख्नुभयो मलाई लाग्छ सम्बन्धित निकायमा यसको सन्देश पुगि नै सकेको छ र फेरि हिजो पनि भनेको थिएँ र मैले आज दोहोऱ्याएर विशेष रूपमा अनुरोध गर्न चाहन्छु कि हाम्रो व्यवस्थापिका सदनको बैठक यहाँ ढिलो गरी सुचारू भएको छ अनगिनत विधेयकहरूमा छलफल गर्नु छ र मान्ने सदस्यहरूले हिजो पनि आज पनि मलाई धेरै मान्ने सदस्यहरूले आएर जनताका जल्दा बल्दा विषयहरू समस्याका विषयहरूमा बोल्नु छ हामीलाई बोल्ने वातावरण बनाइदिनु पर्यो भनेर भन्नुभएको छ त्यसकारण म तपाईँहरूलाई विशेष अनुरोध गर्छु कि यहाँबाट दिनपर्ने सन्देश यहाँबाट उठ्नु पर्ने कुरा उठिसकेको जस्तो लाग्छ अब त अदालतमा गइसकेको छ र अर्को प्रक्रियाबाट यसलाई अगाडि बढाउने कुरा नै बढी उपयुक्त र वान्छनीय हुन्छ मलाई हुन्छ जस्तो मलाई लाग्छ त्यस कारण अब आजलाई मान्ने सदस्यहरू बस्नुस् र सदनको कारवाही अगाडि बढाउन सहयोग गर्नुहोस् म म अलि विशेष रूपमा अनुरोध गर्छु